जय नेपाल। आज गणतन्त्र दिवस, गणतन्त्र स्थापनाको यो महान अभियानमा शहादत प्राप्त गर्नुहुने सबै ज्ञातगत शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हो साँच्चीकै कति धेरै खुसी थियौँ है हामीहरू त्यो दिन। अबिर जात्रा गरेर दीपावली मनाएको हिजै त हो नि। कत्रा सपनाहरू थिए हामीसँग नेपालको आर्थिक रूपान्तरणको। कत्रो गर्व थियो विधिको शासन र संवैधानिक सर्वोच्चताको। तर कस्तो विडम्बना, हाम्रा सबै सपनाहरू आज भत्किएका छन्, लथालुङ्ग भएर सडकमा पछारिएका छन्। संवैधानिक सर्वोच्चताप्रतिको हाम्रो स्वाभिमानमा लात्ती हानिएको छ। ठुला ठुला निरङ्कुशताको विरुद्ध लड्ने हामीहरू आज हाम्रै राष्ट्रपति र प्रधानमन्त्रीका कारण कमजोर र निरीह भएका छौँ। यसैले आज गणतन्त्र दिवसको दिन नेपाली जनताको अदालतमा सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीका विरुद्ध एउटा फिराद लिएर आएको छु। हुन त हाम्रो सर्वोच्च अदालतमा यसका सम्बन्धमा थुप्रै रिट निवेदनहरू परिसकेको कुरा जानकारी हुन आएको छ। यति हुँदाहुँदै पनि मलाई जनताको अदालतमै जान किन मन लाग्यो होला? यसको अर्थ सर्वोच्च अदालतप्रतिको मेरो अविश्वास भने होइन। सर्वोच्च अदालतले अवश्य पनि संवैधानिक सर्वोच्चताको मर्मभित्र रहेर नेपालको संविधान 2072 को रक्षा गर्नेछ भन्ने मेरो पूर्ण विश्वास छ। यदि यो विश्वासको विरुद्ध सर्वोच्च अदालतको फैसला आयो भने त्यसको पुनरावेदन गर्ने ठाउँ भनेको जनअदालत नै हो। यसैले नेपाली जनतालाई यसका बारेमा समयमै जानकारी गराउनु पर्ने र संविधानको रक्षा गर्ने कारणमा सुसूचित गराउने एउटा नागरिकको कर्तव्य भएका कारण कानुनको हदम्यादभित्रै यो निवेदन लिएर उपस्थित भएको छु। श्री नेपाली जनताको अदालतमा पेश गरिएको निवेदन पत्र। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 13 आर्मा बस्ने वर्ष 56 को किशोर दत्त बराल एक निवेदक विरुद्ध राष्ट्रपतिको कार्यालय शीतल निवास काठमाडौँ एक प्रत्यर्थी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ एक प्रत्यर्थी। नेपालको संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री नियुक्ति भएको व्यक्तिले सोही धाराको उपधारा 4 मा प्रवेश नै नगरी तथा प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सक्ने सम्भावना हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार नभएको हुँदा संविधानमै नभएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गैर संवैधानिक भएको हुँदा सम्माननीय प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीले मिति 78/8 मा प्रतिनिधि सभा विघटनको लागि गर्नुभएको सिफारिस र सो सिफारिसको आधारमा सम्माननीय राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गर्ने गरी भएका सम्पूर्ण कार्यहरू नेपाली जनताले आफ्नो ठाउँ घर आँगन र सडकबाट सशक्त रूपमा प्रतिरोध गरी प्रतिनिधि सभाले गर्नुपर्ने कामहरू सम्पादन गर्न आवश्यक र उपयुक्त आदेश गरी पाऊ भनी नेपाली जनताको अदालतमा तपसिल अनुसार बेहोराको यो निवेदन लिएर आएको छु। नेपालको सार्वभौम सत्ता नेपाली जनता भनिन्छ। सार्वभौम नेपालीले जारी गरेको संविधानको उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन। तर आज संविधानको संरक्षकको रूपमा रहनुपर्ने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले तपसिल अनुसारको अपराध गर्नुभएको बेहोरा निवेदन गर्न चाहन्छु। नेपालको वर्तमान धर्मशास्त्र अनुसार नेपालका महिलाहरूलाई लक्ष्मीको रूपमा सम्मान गरिन्छ। नेपाली जनताले लक्ष्मीको रूपमा सम्मान गरेको एउटा महिलालाई देशको राष्ट्रपति बनाउन पाउँदा हामी सबै नेपाली महिलाहरूको राज्य सत्तामा समेत पुगेको पहुँचका कारण यसले नेपाली महिलाहरूलाई थप सम्मानित र मर्यादित बनाउने कुरामा हामी ढुक्क थियौँ। तर राष्ट्रपतिले पटक पटक संविधानको मर्म र भावना विपरीत प्रतिनिधि सभाको विघटन गरेको काम कारवाही र निर्णयले नेपाली महिलामाथिको विश्वास र सम्मानमा पहिरो गएको छ र नेपाली महिलाहरूकोले नेपालको राजनैतिक इतिहासमा ठुला ठुला लडाइँहरू लडेका छन् र सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका छन्। यस्तो वीरताको इतिहास भएका नेपाली महिलाहरूको इतिहासमा कालो पोत्ने गरी उनी व्यक्ति विशेषको व्यक्तिगत स्वार्थ पूर्तिको लागि राष्ट्रपति पदको मर्यादा र गरिमाका विपरीत राष्ट्रपतिबाट भए गरेका काम कारवाहीहरू अत्यन्त लज्जास्पद र गैर कानुनी भएका कारण आन्दोलन र विरोधको आदेशबाट बदर गरी पाऊ। 3, राष्ट्रपति कुनै पद होइन, यो त राष्ट्रको सर्वोच्च संस्था हो। राष्ट्रको सर्वोच्च स्थानमा बसेको व्यक्तिले कुनै पार्टी विशेष वा व्यक्ति विशेषको स्वार्थमा काम गर्ने हो भने यसले देश र जनताको मर्यादालाई स्थापित गराउन सक्दैन। राष्ट्रपतिले देश जनता र संविधानप्रति जिम्मेवार नभइदिँदा देश यतिखेर राजनीतिक अस्थिरताको भुमारीमा फसेको छ।
जसका कारण नेपालको राजनीतिक स्थिरता र आर्थिक समृद्धिका मुद्दाहरु २० वर्ष पछाडि धकेलिएका छन् यो देश र जनताप्रति ठूलो अपराध हो कारबाही गरि पाउँ चार समृद्ध नेपालको परिकल्पना बोकेर हामीले खड्ग प्रसाद ओलीलाई झन्डै २/३ बहुमतको प्रधानमन्त्री बनायौं एउटा ठूलो इतिहास रच्ने सम्भावना थियो उहाँसँग सत्तामा रहिरहने लोलुपता र के गलत प्रवृत्तिका मानिसहरूको कारण उहाँका सबै राष्ट्रिय मुद्दाहरू ओझेलमा परे एउटा राष्ट्र नेतामा हुनुपर्ने गुणहरू उहाँमा कहीँ कतै पनि देखिएन उहाँभित्र निर्माण हुँदै गएको घमण्ड दोष र भ्रष्टाचारमा रमाउने चरित्रले उहाँले देश जनता र संविधानलाई देख्नै छान्नुभयो संविधानको उल्लङ्घनलाई उहाँले बहादुरी छान्नुभयो राष्ट्रपति माथिको अपमानमा उहाँले आफ्नो पुरुषार्थ देख्नुभयो लामो समयदेखि उहाँसँगै रहेर काम गरेका नेता तथा कार्यकर्ताहरूलाई उहाँले शत्रु मान्नुभयो यी सबै घटनाक्रमहरूले के देखाउँछ भने उहाँ मानसिक रूपले विक्षिप्त भइसक्नु भएको छ यदि उहाँलाई यसरी नै अगाडि बढ्न दिने हो भने देशको राष्ट्रियता र स्वाभिमान राष्ट्रियता र स्वाभिमानमाथि सङ्कट आउने निश्चित छ यसैले प्रधानमन्त्री खड्ग प्रसाद ओलीले गर्नुभएको प्रतिनिधि सभाको विघटन पूर्ण गैर संवैधानिक र दुराशयपूर्ण भएका कारण बदर भागी छ जनताको आन्दोलन र दबाबबाट बदर गरि पाउँ माथि उल्लेखित निवेदनको व्यवहार बमोजिम सम्माननीय प्रधानमन्त्रीले संसद विघटन गर्नका लागि गरिएको सिफारिस र सोही सिफारिसको आधारमा सम्माननीय राष्ट्रपतिले गरेको संसद विघटनको निर्णय पूर्णतः गैर संवैधानिक भएका कारण सबै जनताहरू यसका विरुद्धमा उठ्न आवश्यक छ यदि जनताको विरोध र आन्दोलनबाट प्रतिनिधि सभाको पुनर्स्थापना गरेर संवैधानिक सर्वोच्चतालाई स्थापित गर्न सकिएन भने यो नेपाल र नेपालीको लागि सबैभन्दा ठुलो दुर्भाग्य हुनेछ यो कुनै पार्टी विशेष र व्यक्ति विशेषको विषय होइन यदि हामीले राष्ट्रको वर्तमान सङ्कटलाई गम्भीर रूपमा लिएर त्यसको समाधान खोज्न सकेनौँ भने भोलिको इतिहासले हामीलाई सराप्नेछ र हाम्रा छोरा छोरी र नाति नातिनाहरूले बहादुर देशका नपुंसक पुर्खाहरू भनेर हामीलाई सराहिरहनेछन् यसैले प्रतिनिधि सभाको पुनर्स्थापनाको हरेक अभियानमा एकाकार बनाउ निवेदा किशोर दत्त बराल खराब आर्वा यतिसम्म 2078 ज्येष्ठ 15 गते रोज 7 शुभम गणतन्त्र दिवसको सन्दर्भमा हस् धन्यवाद जय नेपाल